Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। यतिखेर एमाले पार्टीभित्र पनि युवा पुस्ता नेतृत्वमा आउनुपर्छ, केन्द्रीय समितिमा आउनुपर्छ भनेर बहस जारी छ। त्यसैले आजको कार्यक्रममा हामीले तीनजना पार्टीका प्रभावशाली नेतृत्वमा जान चाहने व्यक्तित्वहरूलाई निम्ताएका छौँ। केन्द्रीय समितिमा अब आफ्नो पकड जमाउने र उम्मेदवारी दिएर जित्नको लागि तम तयार भएर आएका तीनजना हामी नेताहरूलाई यहाँ कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। आजको जनता जान्न चाहन्छ कार्यक्रममा रमेश पौडेलजी तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुनिता बरालजी तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। हिरबहादुर केसीजी तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। ठ्याक्कै भन्नुहोस्, तपाईँहरू एमालेको महाधिवेशनलाई कसरी हेरिरहनु भएको छ? युवा पुस्ताले पार्टी फेरि पनि फुटमा जाने हो कि विभाजनमा जाने हो कि? नेकपा एमालेको महाधिवेशन यो एमालेको मात्रै महाधिवेशन होइन। नेपाललाई समृद्ध बनाउने, आम नेपाली जनतालाई सुखी बनाउने र समृद्धिका सपना देख्नेहरू, विकासका सपना देख्नेहरूको पनि महाधिवेशन हो। जसले राष्ट्रियता, स्वाधीनता र स्वाभिमान चाहन्छ, हरेक स्वाभिमानी नेपालीहरूको महाधिवेशन हो। अहिले सिङ्गो नेपालको राजनीति दुईटा ध्रुवमा छ। त्यसमा स्वाधीनता, स्वाभिमान, राष्ट्रियताको नेतृत्व एमालेले गरिरहेको छ। विकास र समृद्धिको नेतृत्व एमालेले गरिरहेको छ। र एमालेका क्याडरहरूको मात्रै होइन, यो चाहिँ नि सिङ्गो देशको विकासका सपना देख्नेहरू, ती सबै सपनाहरूको नेतृत्व एमालेले गरिरहेको छ। यस मानेमा त्यसको नेतृत्व छान्ने महाधिवेशन हो यो। त्यसैले अब यस्तो छ, अहिले यो मुलुकको राजनीतिमा 5 दलको एउटा गठबन्धन छ। कठपुतली गठबन्धनमा त्यो परमादेश श्री 5 न्यायाधीशहरूले बनाइदिएको गठबन्धन छ। त्यसका विरुद्धमा हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय राजनेता केपी ओली त्यसका विरुद्धमा लड्न काफी हुनुहुन्छ भनेपछि सबै देशी विदेशी प्रतिक्रियावादीहरूलाई पनि ठेगान लाउनु भएको छ उहाँले। र राष्ट्रियता, स्वाधीनता र स्वाभिमानको नेतृत्व उहाँले गरिरहनु भएको छ। तर भीमरावले चुनौती दिनु भएको छैन। त्यो हिसाबले चाहिँ नि केपी ओलीलाई चुनौती दिने कुरा चाहिँ यस्तो छ, कहिलेकाहीँ त यस्तो छ भीमराव, यस्तो छ एमालेमा अहिले चाहिँ केपी कमरेडको कुनै विकल्प छैन। भीमराव कमरेडले बार्गेनिङ गर्नका लागि बार्गेनिङ टुल्स या बार्गेनिङ चिप्सको रूपमा उहाँले सम्भवतः अध्यक्षको उम्मेदवारी दिएको जस्तो मलाई लाग्छ। तर त्यसरी बार्गेनिङ गर्नुभन्दा पनि यो मुलुकको समृद्धिको यात्रा तय गर्नका लागि, जनतालाई खुसी दिनका लागि र हामीले विकासका जे सपनाहरू देख्यौँ, जे गर्न चाहिरहेका छौँ, त्यो कुरा पुरा गर्नका लागि चाहिँ केपी ओलीकै नेतृत्वमा सर्वसम्मत बनाउँदा नै, उहाँ अध्यक्षमा सर्वसम्मत बनाउँदा नै यो मुलुकले चाहिँ नि हाम्रा सङ्कल्पहरू छन् नि त, ती सङ्कल्प त पुरा गर्नुपर्ने छ। त्यसका लागि केपी ओली, त्यसको विकल्प पनि केपी ओली नै हो। त्यसो भए सुनिता बरालजी, तपाईँ महिलाहरूको प्रतिनिधित्व कति होस् भन्ने चाहनुहुन्छ एमालेमा? आजको दिनमा बताउनुहोस् त। पदाधिकारीहरूको कुरा गरेको प्रतिनिधित्व पदाधिकारीदेखि लिएर सिङ्गो केन्द्रीय कमिटीमा हाम्रो पार्टीको विधान अधिवेशनले निर्कोल गरिसकेको छ। 33% प्रतिनिधित्व हुन्छ यो महाधिवेशनमा। तर पनि महासचिव महिला बन्न सक्छ एमालेमा? बन्न सक्छ, सम्भावना छ सुनिताजी? प्रशस्त सम्भावना छ, बन्छ। अध्यक्ष बन्छ एमालेमा महिला? अहिलेका लागि महिला अध्यक्ष बन्दैन। त्यसमा एमालेमा महिला अध्यक्ष बन्नै सक्दैन, सक्षमता छँदै छैन। यो महाधिवेशनमा महिला गर्न सक्ने क्षमता महिलाहरूमा छैन। यो महाधिवेशनमा महिला अध्यक्ष बन्दैन। त्यसमा महिला अध्यक्ष बन्छ त? आगामी महाधिवेशनका लागि सबै नेतृत्व तयार हुँदै हुनुहुन्छ। त्यसो महिलाहरू सक्षम छन् नेतृत्व लिन?
महिलाहरू सक्षम छन्, अध्यक्ष मात्रै सक्षमताको एउटा उदाहरण होइन नि। महिलाहरू पदाधिकारीमा आउनुहुन्छ, केन्द्रीय कमिटीमा 33% आउनुहुन्छ, यो नै एउटा उदाहरण हो। तर यो महाधिवेशनमा 10औं महाधिवेशनमा महिला नेतृत्व अध्यक्षका रूपमा हुनुहुन्न, नेतृत्व त अरू धेरै जिम्मेवारी पनि हुन्छ नि। 2006 सालदेखि कम्युनिस्ट पार्टीमा चाहिँ पुष्पलाल श्रेष्ठदेखि केपी शर्मा ओलीसम्म आइपुग्दाखेरि खोइ त महिला अध्यक्ष भएको नेकपा एमालेको कार्यकर्ता भएर यहाँबाट मैले तपाईँको सञ्चार माध्यम मार्फत के चाहिँ सगर्व भन्न सक्छु भने सबैभन्दा महिलालाई न्याय दिनुपर्छ र नेतृत्वमा विकास गर्नुपर्छ, नेतृत्वलाई विश्वास गर्नुपर्छ भन्ने उदाहरणीय पार्टी नेकपा एमाले हो। त्यसकारण यो महाधिवेशनमा भएन, आगामी महाधिवेशनमा चाहिँ नेकपा एमालेको अध्यक्षको नेतृत्व गर्न सक्ने अध्यक्ष बन्नु होला, तर महासचिव महिला बनाउन सक्नुहुन्न तपाईँहरूले? महिला बनाउन नसकिने किन र महाधिवेशनमा उम्मेदवारीहरू घोषणा त भइसक्यो। महिला महासचिव बन्न सक्छ एमालेमा यसपटक? सबै कुरामा सबै ओपन नै छ नि, उम्मेदवारी घोषणा गरेपछिको निर्णय गर्ने कुरा हो नि त्यो भनेको। केन्द्रीय कमिटीको सदस्यमा उम्मेदवारी दिँदैछु। तपाईँलाई किन चाहियो केन्द्रीय समितिको सदस्य अनिला सुब्बाको अध्यक्षलाई? कुरा प्रष्ट छ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले उद्घोष गर्नुभएको छ र नेपालमा बसेका मात्रै युवाहरू होइन, संसारभरि छरिएर रहेका युवाहरूको एकमात्रै राष्ट्रिय आकाङ्क्षा के हो भने यो देशको समृद्धि हो। नेपालको समृद्धि र सबै नेपालीहरूको खुसीको सहयात्री अब हाम्रो जिम्मेवारी हो। समृद्ध नेपाल, सुखी नेपालीको सहयात्री अब हाम्रो जिम्मेवारी। यो उद्घोषका साथ अब हामी युवा पुस्ताबाट केन्द्रीय कमिटीमा प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुराको दृढ सङ्कल्प र अठोटसहित अब हामी आउनुपर्छ भन्ने हो। यसमा पार्टीको नेतृत्वले पनि पटक पटक उद्घोष गरिसक्नु भएको छ र पार्टी महाधिवेशनमा पनि प्रतिबद्धता जनाइसक्नु भएको छ कि अब युवाहरूलाई पनि अधिकतम प्रतिनिधित्व गराइन्छ। 3 तहको प्रतिनिधित्व पार्टीमा हुन्छ, एउटा केही ज्येष्ठ नेताहरूको प्रतिनिधित्व हुन्छ, एउटा बीचको लेयरको नेताहरूको हुन्छ र एउटा चाहिँ 40 वर्ष मुनिका उमेर समूहको युवाहरूको प्रतिनिधित्व हुन्छ। यस अन्तर्गत मैले पनि मेरो उम्मेदवारी चाहिँ दिनेछु र पार्टी नेतृत्वमा रहेर निर्णायक ठाउँमा रहनुभएका प्रतिनिधिहरूले सहयोग गरेर र उहाँहरूले विश्वास गरेर समर्थन गर्नुहुनेछ भन्ने विश्वास पनि छ। इरा केसीजी, तपाईहरू युवाको प्रतिनिधित्व हुनुपर्छ केन्द्रीय समिति भनेर लबिङ सुरु गरिरहनु भएको छ, नेतृत्वले तपाईँहरू कुरा सुनेको छ? के भन्छ? हामीले हाम्रो विधान महाधिवेशनबाट हाम्रो सङ्गठनको संरचना कसरी सेट गर्ने भन्ने सन्दर्भमा हामीले 3 पुस्ताको वैज्ञानिक संयोजन गर्नेछौँ भनेर हाम्रो सङ्गठनमा प्रस्ताव पास गरेर आइसकेका छौँ। यो परिप्रेक्ष्यमा यो 10औं महाधिवेशनले नेतृत्व निर्माण गर्दाखेरि अनुभवी पुस्ता, कामकाजी पुस्ता र विकासवान पुस्ताको वैज्ञानिक संयोजन गर्नुपर्छ भनेर हामी लबिङमा छौँ। लबिङमा हुन्छ, तर त्यो सम्भावना छ? मेरो प्रश्न तपाईँलाई सम्भावना छ। किन सम्भावना छ भने भोलि अहिले जुन हाम्रो नेतृत्व छ यो नेतृत्वले मुलुकको अगाडि भएका विद्यमान चुनौतीहरूलाई सामना गर्ने र हाम्रो आन्दोलनको अगाडि रहेका चुनौतीहरूलाई सामना गर्नको लागि कम्तीमा पनि 33% नयाँ अनुहारहरूलाई, युवाहरूलाई भोलिको नेतृत्वको लागि विकास गर्ने र आजको चुनौतीलाई सामना गर्ने एउटा ऊर्जाशील पङ्क्तिलाई केन्द्रीय कमिटीमा इन्डोर्स गर्नुपर्छ भन्ने कुरामा हाम्रो पार्टी अध्यक्षदेखि हाम्रो अरू तमाम नेताहरू यसमा कन्भिन्स हुनुहुन्छ। केही प्राविधिक कुराहरू मिलाउनु पर्ने त्यसका सीमाहरू छन्, त्यो मिलाएर कति प्रतिशत प्रतिनिधित्व होला त केन्द्रीय समितिमा? हामीले यो महाधिवेशनमा नयाँ अनुहारहरू हामीले 33% भन्दा बढी नयाँ अनुहारहरू हामीले केन्द्रीय कमिटीमा प्रवेश गराउनुपर्छ भनेका छौँ। नयाँ अनुहार त्यो सम्भव छ। किन सम्भव छ भने तपाईँलाई थाहा छ नेतृत्वलाई? हो त्यो समस्या नेतृत्वको नेताहरू आएका छन् तपाईँको पार्टीमा? हो, माओवादीको मानुका नेपाल छोडेर आएका छन् तपाईँको पार्टीमा? हो, त्यो सबैलाई जिम्मेवारी दिनु पर्दैन? सबै पक्ष, सबै प्रवृत्तिलाई मिलाएर संयोजन गरेर तालमेल मिलाएर नै हामीले नेतृत्व निर्माण गर्छौँ। त्यो नेतृत्व निर्माण गर्ने सन्दर्भमा नयाँ अनुहारहरू, युवाहरू को तर्फबाट हामीले कम्तीमा पनि 33% यो केन्द्रीय कमिटीमा प्रतिनिधित्व गराउँछौँ। त्यो प्रतिनिधित्व किन बनाउँछौँ भने यदि अहिले हामीले 33% नयाँ अनुहारलाई हाम्रो यो केन्द्रीय कमिटीमा प्रतिनिधित्व गराउन सकेनौँ भने भोलि एउटा बिन्दुमा गएर हामी कहाँ धेरै ठुलो लिडरसिप ग्यापको क्राइसिस आउनेवाला छ यो आन्दोलनमा। त्यसकारण हामी हाम्रो आन्दोलनलाई त्यो भोलिको लिडरसिप ग्यापको सङ्कटबाट जोगाउन पनि आज 33% नयाँ युवाहरूलाई
पार्टीको नेतृत्वमा केन्द्रीय कमिटीमा पुर्याउने बहसमा छौँ, लबिङमा छौँ र जति पनि नेताहरूसँग हामीले लबिङ गरेका छौँ, छलफल गरेका छौँ, उहाँहरूको प्रतिक्रिया सकारात्मक छ र त्यसलाई सही ढङ्गले सम्बोधन गर्ने बाटोको बारेमा उहाँहरू हामीसँग परामर्शमा हुनुहुन्छ, नेताहरू परामर्शमा हुनुहुन्छ र नयाँ अनुहार 33% यो केन्द्रीय कमिटीमा हजुरहरूले देख्नुहुन्छ। रमेशजी, यसपटक भीम रावलले केपी शर्मालाई चुनौती दिनुभएको छ र भन्नुभएको छ म जित्छु भनेर, मसँग जनता जान्न चाहन्छ कार्यक्रममा, त्यो कति सम्भव छ? यो चाहिँ भीम कमरेडको अवस्था चाहिँ अहिलेको यो चुनावमा या यो अधिवेशनमा त्यति राम्रो देखिँदैन। किन राम्रो देखिँदैन? म त राष्ट्रवादी नेता हो, तपाईँलाई थाहा छ। यस्तो छ उहाँका बारेमा जस्तो अडान लिएर बोल्नुहुन्छ। यस्तो छ उहाँका बारेमा थप मैले आलोचना मेरो मुखबाट आलोचना खोज्नु त्यति राम्रो होइन। उहाँ जस्तो नेताको तपाईँ समर्थनमा कि विपक्षमा? यस्तो छ म उहाँको विरुद्धमा होइन, म केपी ओलीको समर्थनमा हो। त्यसो भए भीम रावललाई तपाईँ मतदान नगर्ने? यस्तो छ उहाँलाई समर्थन नगर्ने, उहाँलाई हाम्रो सम्मान छ, केपी कमरेडलाई समर्थन छ। त्यसो भीम रावललाई तपाईँहरू मतदान गर्नुहुन्छ? होइन, हाम्रो सम्मान छ, केपी ओलीलाई मतदान गर्छौँ, समर्थन गर्छौँ। भीम रावलले के भन्नुभएको छ भन्दा केपी शर्माले असफल हुनुभयो, उहाँले पार्टी हाँक्न यस्तो छ फुलको आँखामा फुलै संसार, पार्टीको नेतृत्व सरकार उहाँले ठिक हो। यस्तो छ फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छन्। उहाँले हेर्ने पनि विभिन्न दृष्टिकोणहरू छन्, उहाँले हेर्ने दृष्टिकोण असफल होला, तर मैले हेर्ने दृष्टिकोणमा नेपालको सिङ्गो राजनीतिमा आजसम्म राष्ट्रियताका सन्दर्भमा, विकासका सन्दर्भमा, समृद्धिका सन्दर्भमा र सिङ्गो जनताका मूर्छित सपनाहरू जागृत गराइदिने सन्दर्भमा र सिङ्गो देशलाई एक ठाउँमा उभ्याएर यो देशको नेतृत्व गर्ने सन्दर्भमा केपी ओली जस्तो नेता मैले देखेकै थिएन। काङ्ग्रेसमा बिपी कोइरालाले अलिअलि त्यो जागृत गर्न खोज्नुभएको थियो, त्यस पछाडि अब राजा महेन्द्रको सन्दर्भ पनि अलिअलि जोडिन्छ र महेन्द्रले पनि एक खालको विकास र समृद्धिको सन्दर्भ चाहिँ उनी निरङ्कुश भए, उनका ती पाटाहरू पनि छन्, तर विकास र समृद्धिको सन्दर्भलाई लिएर चाहिँ महेन्द्रले पनि एउटा पहल विकासको एउटा मोडल प्रस्तुत गर्नुभयो भने विकासको कुरा, समृद्धिको कुरा, राष्ट्रियताको कुरा, स्वाधीनताको कुरा, स्वाभिमानको कुरा र सिङ्गो समाजलाई जागृत गराएर हाम्रो देशलाई दुनियाँमा चाहिँ नि एक खालको छुट्टै पहिचान स्थापित गर्ने त्यो सन्दर्भमा केपी ओली चाहिँ नि एउटा महानायक नेता हो। यो देशमा प्रश्न चाकडी होइन, सच्चाइलाई स्वीकार्न सक्नुस् न। जनताले यो कुरा पचाउँदैन। यस्तो छ जनताको देशमा नेताले कामै गरेका छैन, नेताहरू भनेको मति भ्रष्ट भइसक्यो। यस्तो छ यो चाहिँ केही तपाईँहरू जस्ता साथीहरू पत्रकारलाई मात्रै सुन्नु न, सुधार्नका लागि त तपाईँहरूको ठिकै छ, तर केही तपाईँहरू जस्ता साथीहरू जो गफ गरी खानुहुन्छ, त्यो भन्नुको मतलब तपाईँ भनेको सिम्बोल ऋषि धवलालाई मात्रै भनिरहेको छैन। उहाँहरूले चाहिँ के हो त भन्दाखेरि नेतालाई सबै दोष नेताका टाउकामा खन्याइदिने। अब नेताले के गरे? तपाईँहरू सुतेर बस्नु भएको छ आज। त्यसो होइन, आज तपाईँ नेताले देशको लागि काम गरे? तपाईँलाई म डेटामा कुरा गरौँ न। डेटामा 48 सालभन्दा अगाडि सडक कति बनेको थियो, अहिलेसम्म आउँदा कति सडक बनेर के खाने पानीको अवस्था के होइन, सडक बन्यो होइन, कति भ्रष्टाचार छ, कति नेताले कमिसन खाछन्। म तपाईँलाई तथ्य अख्तियार छ नि त, अख्तियारबाट कारबाही गरौँ। हाम्रो देशमा भ्रष्टाचार गरेर म तपाईँलाई प्रमाण दिन चाहन्छु। त्यो भ्रष्टाचार गर्नेलाई जेल हाल्ने हो, त्यही भएर त लोकतन्त्र हो। बेठिकलाई जेल हाल्ने हो, कारबाही गर्ने हो। तर यो व्यवस्थाले या नेताले केही गरेनन् भनेर जनताप्रति निराशा, जनताप्रति चाहिँ एक खालको चाहिँ अविश्वास, यो व्यवस्थाप्रति तपाईँले स्वीकार्नुपर्छ। हाम्रो देशमा नेता असफल, त्यसो होइन, नेता असफल होइन, व्यवस्था असफल पनि होइन, केही व्यक्तिहरूले गरेनन् होला, तर समग्र एकदम बौद्धिक व्यक्तित्व देशमा सबैले मानेको नेता को छ भन्नुहोस् त? केपी ओली। सुनिताजी, हजुर, तपाईँको लागि प्रिय नेता केपी शर्मा ओली नि भयो हो। तपाईँलाई भनेर सुको अध्यक्ष बनाउनु भयो उहाँले, त्यसको गुण त तपाईँले पनि लगाउनु पर्यो, प्रशंसा गर्नु पर्यो। पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्छ उहाँ, म अनि राष्ट्रको उपाध्यक्ष थिएँ, त्यस कारणले अध्यक्षको जिम्मेवारी प्राप्त गरेको। होइन, नेतामुखी नहुनुहोस्, जनतामुखी भन्नुहोस् न। तपाईँहरू जनतामुखी नै काम गरिरहेका छौँ, त्यस कारणले यो ठाउँमा छौँ। आज महँगी बढ्दाखेरि तपाईँहरू सुतेर बस्नु भएको छ? सुतेका छैनौँ, विद्यार्थी खबरदारीमा छ। आज पेट्रोलियम पदार्थमा कति मूल्य वृद्धि हो तपाईँलाई थाहा छ? थाहा छ। अनि त्यसको खबरदारीमा छौँ र हामी निरन्तर मैले तपाईँलाई कहीँ पनि देखिनँ नेतृत्व गरेको छु। तपाईँले हेर्न भ्याउनु भएन होला, म सडकदेखि सम्बन्धित निकायको सबै क्षेत्रमा पुगेको छु। त्यो ठाउँको नेतृत्व गरिरहेको ठुलो समस्यामा छन्, भार सेक्ने गरी महँगी बढेको छ,
तपाईँलाई चिन्ता छैन, तपाईँलाई चाहिँ पार्टीको चिन्ता, केपी शर्मा ओलीको चिन्ता। हामीलाई कस्तो अवस्था आयो क्या, देश र जनताको चिन्ता गर्नुहुन्छ सुनिताजी? हामीलाई पार्टीको पनि चिन्ता छ र पार्टीले नै यो देश बनाउने हो भन्ने कुरामा विश्वास पनि छ। र आज म अनेरासपीको अध्यक्ष भएको जिम्मेवारीमा रहिरहँदा मैले मेरो चाहिँ सरकारको क्षेत्र, शिक्षा क्षेत्र र सामाजिक सरोकारका सबै विषयमा हामी उत्तिकै चिन्तित छौँ र लागिरहेका छौँ। कुनै पनि पार्टीले देश र जनताको लागि काम गरेनन्। परिवर्तन भयो, गणतन्त्र आयो, संहिता आयो, समावेशी आयो, समानुपातिक आयो, तर आफ्नै नातागोताको लागि आयो। यो देशमा जनताको लागि यो देशमा जनताको लागि काम गर्ने पार्टी भनेको नेकपा एमाले हो। यति कुरा विश्वास गर्नुस् र प्रधानमन्त्री भएकै हो। त्यो लथालिङ्ग भयो, भत्ताभुङ्ग भयो, सिस्टमै कुला पार्नु भयो। त्यति बेला व्यवस्थित बनाइएका व्यवस्थाहरू र कामका थालनीहरू अहिले आएर लथालिङ्ग बनाइँदैछ। यो कुराको विश्लेषण गरेर आलोचना गर्नुहोस्। सकारात्मक कुरालाई त स्वीकार्न पनि सक्नु पर्यो नि। दुई दैमतको सरकार आफ्नै कार्यालय ढालिदिनु भयो। आफ्नो कारणले ढालेको होइन। यो देशमा भएका राजनीतिक दलहरूले कमजोरलाई औँल्याउनु भयो भने जनताले तपाईँलाई मान्छन् क्या? नेताका नेतालाई भगवान नठान्नुहोस्। तपाईँहरू त केपी शर्मालाई देवता ठानिदिनु भएको छ क्या? उहाँ असल नेता हो, देवता मानेका छैनौँ। यो देशको असल नेता हो। जनताले पचाउँदैनन्, धेरै प्रशंसा जति छ त्यति नै गरेका छौँ, तर यो देशको असल नेता हो केपी ओली आजको दिन। तपाईँलाई पद दिनुभयो होला, तपाईँलाई उहाँले सहयोग गर्नु होला, त्यो आफ्नो ठाउँमा छ। उहाँले पद दिनु भएको होइन। म अनेरासपीको उपाध्यक्ष थिएँ, त्यस कारणले अध्यक्ष भएको। मेरो विषयमा कुरा गर्नुहुन्छ भने र केपी ओली मात्रै यो देशको एउटा यस्तो नेता हो जसले नातागोताका लागि मात्रै काम गर्नु भएको छैन। म उहाँको कार्यकर्ता हो नि, म उहाँको कुनै नाता सम्बन्धभित्रको व्यक्ति होइन। अरूसँग छानबिन गर्नुहोस्, अरू कुनै पनि पार्टीका कुनै पनि व्यक्तिले त्योभन्दा बाहिर गएर काम गर्न सकेका छैनन्। यो कुरा त म दाबीका साथ र सगर्व भन्न सक्छु। केपी ओली नै एउटा यस्तो नेता हो जसले कार्यकर्तालाई चाहिँ उत्साहवर्धक रूपमा चाहिँ काम गर्नका लागि उत्प्रेरणा दिनुहुन्छ। मलाई के बताउनुहोस् भन्दाखेरि हिराजी, तपाईँले पनि आज भीम रावलको पक्षमा आफूलाई उभ्याउनु भयो होइन? ठ्याक्कै भन्नुहोस् है, व्याख्या नगरिकन। हाम्रो 9 महाधिवेशनबाट कमरेड केपी ओलीलाई हामीले अध्यक्ष निर्वाचित गरेका थियौँ। कमरेड केपी ओली अध्यक्ष भइसकेपछि संविधान निर्माण गर्ने सन्दर्भमा केपी ओलीको जुन निर्णायक र प्रभावकारी भूमिका रह्यो, संविधान जारी गरेका बापत नेपालमाथि नाकाबन्दी लगाइयो, त्यो नाकाबन्दीको सामना गर्ने सन्दर्भमा कमरेड केपी ओलीले जुन भूमिका, जुन नेतृत्व खेल्नुभयो, यो समग्र कुरालाई र जुन मुर्झाएका सपनाहरूलाई बिउजाउने, विकास निर्माण समृद्धिको जुन सपना देखाएर सबैलाई बिउजाउने, झकझकाउने र गर्न सकिन्छ, नेपाल बन्न सक्छ, नेपाल बनाउन सकिन्छ, विकास हामीले गर्न सकिन्छ, नेपाल जहिलेसुकै अविकस, पछौटे, गरिब मात्रै हुन सक्दैन, यो विकसित पनि हुन सक्छ, यो समृद्ध पनि हुन सक्छ, यो माथि पनि जान सक्छ। जुन सपनाहरू कमरेड केपी ओली नेतृत्वमा हामीले देखेका छौँ, यो समग्र मूल्याङ्कन गर्दाखेरि आज पनि कमरेड केपी ओलीको नेतृत्व एकपटक सिङ्गो मुलुकले खोजेको छ, सिङ्गो देशले खोजेको छ। उहाँले त पार्टीलाई चकनाचुर पार्नुभयो, बहु सरकार आफ्नै कारणले गिराउनु भयो, 6वटै प्रदेशमा कम्युनिस्टहरूको सरकारलाई उहाँले सिद्ध्याइदिनु भयो। यी सबै प्रश्नहरूको पनि निर्मम, यी सबै प्रश्नहरू तपाईँले त आज छातीमा हात राखेर भन्नुहोस् केपी शर्मा ओलीले धेरै गल्ती गर्नुभयो, अब नगर्नुहोस् भन्नुहोस्। सबै प्रश्नहरू त्यो कुरा मान्नुपर्छ क्या, तपाईँले जनताको कुरा सुन्नुहोस् क्या। यी सबै घटना परिघटनाहरूको निर्मम समीक्षा इतिहासमा हुन्छ। यी सबै घटनाक्रमहरूमा को नेताले कस्तो भूमिका खेल्नुभयो, कुन पार्टीले कस्तो भूमिका खेल्यो, हाम्रा संवैधानिक निकायहरूले आफ्ना सीमाभित्र रहेर भूमिका खेल्नुभयो कि सीमा नागेर भूमिका खेल्नुभयो, यो समग्र पक्षहरूको वस्तुनिष्ठ समीक्षा इतिहासमा हुन्छ ऋषिजी। त्यसकारण सकारात्मक सोच राख्ने, कमी कमजोरी छ भने आलोचना गर्नु वो नेताहरू अबको पुस्ताको दृष्टिकोण, दायित्व, जिम्मेवारी भनेको नेताहरूको बारेमा भगवानले जस्तो गरिन्छ नि, भगवानलाई जसरी पूजा गर्छौँ त्यसरी पूजा गर्नु भएन क्या। केसरा समीक्षा गर्न हामी तयार छौँ। कमरेड केपी ओलीका कमी कमजोरी छन्, अरू नेताहरूका पनि कमी कमजोरी छन् भने त्यसका प्रति पनि समीक्षा गर्न हामी तयार। तर जसरी आज नेकपा एमालेमाथि घेराबन्दी भएको छ, जसरी हाम्रो नेतृत्वमाथि घेराबन्दी भएको छ, यो घेराबन्दीलाई हामीले हाम्रो देशको स्वाधीनता माथिको हमलाको रूपमा लिएका छौँ, हाम्रो देशको समृद्धि विकासका सपनाहरूमाथिको हमलाको रूपमा लिएका छौँ। त्यसकारण आज हाम्रो नेतृत्वको बचाउ गर्नु, नेतृत्वको रक्षा गर्नु, हाम्रो आन्दोलनको रक्षा गर्नु हाम्रो दायित्व भएर उभिएको छ। त्यसकारण हामी खुला हिसाबले यसको रक्षा गरेका छौँ। आज नेकपा एमालेमाथि जुन घेराबन्दी भएको छ, बन्नको लागि केपी शर्माको सहयोग चाहियो होइन, समर्थन चाहियो। केन्द्रीय सदस्य बन्नको लागि होइन, यो देश बनाउनको लागि।
यो देशको स्वाधीनताको रक्षा गर्नको लागि र सँगै अहिले तपाईँलाई फर्ममा पुग्नको लागि केपी शर्माजीको चाकरी गर्नु पर्यो, चापलुसी गर्नु पर्यो, प्रशंसा गर्नु पर्यो। आज नेकपा माथिको जुन घेराबन्दी छ त्यो घेराबन्दी पछिको जुन निहित उद्देश्य छ नि त्यो उद्देश्य अब नाङ्गै बाहिर दुनियाँले बुझ्ने गरी आउँदैछ, नाङ्गिँदैछ। त्यस कारण हामीले त एकदम धैर्यता गरेर हेरे मात्रै पुग्छ, हामी आफ्नो खुट्टामा उभिन सके मात्रै पुग्छ। त्यस कारण हामीले यो महाधिवेशन मार्फत एउटा एकताको सन्देश दिने, यो महाधिवेशन सम्पन्न गर्ने र फेरि राष्ट्रिय राजनीतिमा हामी निर्णायक हस्तक्षेप गर्छौँ। यसलाई यसरी दिशाहीन, गतिहीन एउटा अराजकता एमालेको अध्यक्ष बन्नको लागि अरू मान्छे छैन नि। जुन अराजक आजको सन्दर्भमा यो आन्दोलनको नेतृत्व, यो पार्टीको नेतृत्व कमरेड केपी ओलीले गर्नुपर्ने एउटा ऐतिहासिक आवश्यकता बनेर आयो। आउँछ कहिलेकाहीँ यस्तो, नभए कमरेड केपी ओलीले एक कार्यकालका मात्रै म अध्यक्ष हुने हो, त्यसपछि अर्को महाधिवेशनमा मैले अध्यक्ष छोड्छु भन्नुभएकै थियो नि। तर एउटा विशेष परिस्थिति निर्माण भयो, विशेष अवस्था हाम्रो राजनीतिक आकाशमा सिर्जना भयो। त्यसकारण आज केपी ओली नेतृत्वमा आउनुपर्ने भयो। निर्वाचन भएर अथवा सर्वसम्मत भएर जसरी पनि नेतृत्वमा त कमरेड केपी ओली आउने कुरा सुनिश्चित जस्तै छ। 12 गतेसम्म हामीले प्रतीक्षा मात्रै गर्नु पर्यो। तर त्यो किन भयो? त्यसको समग्र कोर्सको हामीले सही समीक्षा, वस्तुनिष्ठ समीक्षा गर्छौँ, गर्नुपर्छ र कहीँ कमी कमजोरी छन् भने फेरि त्यसको हामीले आत्मसमीक्षा गरेर सच्याएर अगाडि जानुपर्छ। यही हाम्रो कार्यशैली हो, यही हाम्रो पद्धति। रमेशजी, तपाईँ केन्द्रीय सदस्य उम्मेदवारी दिने? म युवा सङ्घको अध्यक्ष भएँ 2 चोटि, खेलकुद महासङ्घको अहिले अध्यक्ष छु। लामो समयदेखि स्कुल जीवनदेखि म अनेरा सुबे हुँदै विभिन्न पार्टीका कमिटी पार गर्दै अहिले पार्टीको प्रदेश कमिटीमा पनि छु, पार्टीको जिम्मेवारीका हिसाबले। र अब सबै हिसाबले सबै मोर्चामा अब्बल भएको, जहाँ नेतृत्व लिएको त्यहाँ चाहिँ अब्बल भएको स्थिति छ। त्यस मानेमा आफ्नो बखान आफै नगर्नुस् रमेशजी, अरूले गर्नु पर्यो क्या, जनताले गर्नु पर्यो, कार्यकर्ताले गर्नु पर्यो। रमेश पौडेल के भन्ने कुरा, किन दावा गरेको भन्ने कुरा, त्यस अर्थमा के हो त भन्दा म केन्द्रीय सदस्य हुँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अब म हाम्रो पुस्ताको प्रतिनिधित्वको लागि अधिकतम अघि सुनिताजीले र हिरा कमरेडले पनि भन्नुभयो, अधिकतम युवाहरूको प्रतिनिधित्वको लागि म गइनँ भने यो मेरो तहको कार्यकर्ता हामी चाहिँ हस्तक्षेप गरेर त्यहाँ गयौँ भने त अरू मभन्दा तलका मान्छे त अझै आउन सक्दैनन्। यस अर्थमा पनि युवाहरूलाई अगाडि बढाउनु छ। तपाईँ त विभिन्न ठाउँमा बसिरहनु भएको छ, पद पाइरहनु भएको छ नि, पद नपाएका मान्छेलाई समर्थन सँगसँगै लिएर जाने हो, अगाडिलाई अरूलाई पनि अगाडि बढाउने हो। एक्लै यो आफू मात्रै सबै पद नलिनुहोस् क्या, लिएको छैन, आफू मात्रै लिएको छैन, एक्लै चाहिँ नि जान पनि सम्भव छैन, सबैलाई सँगसँगै लिएर जाने हो। यो त सहयात्राको आन्दोलन त हो नि, सँगसँगै यात्रा। केन्द्रीय सदस्य उम्मेदवारी दिने? केन्द्रीय सदस्यमा उम्मेदवारी दिने होइन, अब म केन्द्रीय सदस्य हुने। कसरी हुने? आम कार्यकर्ताले मलाई माया गर्नुहुनेछ, प्रतिस्पर्धा हुने कि निर्विरोध निर्वाचित? निर्विरोध हुँदा पनि मलाई पार्टी नेतृत्वले विश्वास गर्छ भन्ने मेरो त्यो दृढ नेतृत्वप्रतिको मेरो विश्वास हो र आम प्रतिनिधि साथीहरूप्रति पनि मेरो त विश्वास छ। त्यसो भए तपाईँ प्रतिस्पर्धा गर्न सक्नुहुन्न, तपाईँसँग जनमत छैन? जनमत पनि छ। अनि किन तपाईँलाई निर्विरोध चाहियो त? भन्नुहोस्, म प्रतिस्पर्धा गरेर आउँछु, जनताबाट अनुमति भएर आउँछु, कार्यकर्ताबाट अनुमति भएर आउँछु भनेको पनि सबैभन्दा राम्रो नेता भनेको कुरा हो। सुन्नु न ऋषिजी, यदि निर्वाचन हुँदा पनि म जित्छु भन्ने मेरो विश्वास हो, ती मतदाता हाम्रा सबै प्रतिनिधि साथीहरूले मतदान गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। होइन नेतृत्वले सर्वसम्मत गरेर चाहिँ चुनाव नगरौँ, सर्वसम्मत गरौँ भन्दा पनि नेतृत्वले युवाहरू ल्याउँदाखेरि केन्द्रीय कमिटीमा अटाउनुपर्छ म जतिको भन्ने कुरो मेरो चाहिँ नि त्यसमा मेरो दावा हो। सुन्दरजी, तपाईँ भीमरावलाई समर्थन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न आजको दिनमा? उहाँलाई सहयोग गर्ने कि नगर्ने, मतदान गर्ने कि गर्ने, अध्यक्ष बनाउने कि नबनाउने, भन्नुहोस्। उहाँले अध्यक्षको उम्मेदवारी घोषणा गर्नुभएको छ। सर्वप्रथम त मैले तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत सम्पूर्ण नेकपा एमालेका नेतृत्वगणलाई के अनुरोध गर्न चाहन्छु भने आजको आवश्यकता एकताबद्ध एमालेको आवश्यकता हो र एकताबद्ध एमाले भनेको अहिलेको नेतृत्व पङ्क्तिको सहमतिमा पार्टी महाधिवेशनलाई बनाउन सक्नुहुन्न रे नि त? सक्नुहुन्छ। अहिले त गुटलाई बोले बनाउनु भएको छ। नेकपा एमालेलाई एकताबद्ध बनाउने सक्ने एउटा मात्रै व्यक्ति अहिले केपी ओली हो। त्यो किन हो भने एमालेलाई फुटाइसक्नु भयो उहाँले। त्यो किन हो भने अहिले पार्टीको अध्यक्ष बाहिर, झलनाथ खनालहरू बाहिर, वामदेव गौतम बाहिर, त्यो अवस्था हेर्नुहोस् त। त्यो राजनीतिक रूपमा अपराध गर्ने व्यक्तिहरूका विषयमा यहाँ धेरै छलफल नगरौँ। अहिले हामी
एमालेको 10औं माधव नेपाल महाधिवेशन जसले 15 वर्ष एमालेको नेतृत्व गर्नुभयो त्यो गर्नुभयो, त्यो आज इतिहास एमालेमा थियो। हुनुहुन्न। तर अहिले आजको दिनमा किन उहाँले पार्टी छोड्नुभयो भन्दा राजनीतिक रूपमा आफूले चुनाव चिन्ह लिएर उठेको पार्टीलाई मत नहालिकन नेपाली काङ्ग्रेसलाई रोजेका कारणले राजनीतिक अपराध गर्नुभयो। उहाँ बस्नका लागि सुहाउँदिलो भएन भनेर उहाँ यो छोडेर जानुभएको, त्यो बस्न योग्य नभएर छोड्नु भएको, पार्टीबाट चाहिँ निकालिएको होइन नि उहाँलाई। त्यसकारण राजनीतिक रूपमा अपराध गर्ने व्यक्तिहरूका बिचमा यहाँ धेरै छलफल नगरौँ। अहिले हामी नेकपा एमालेको 10औं महाधिवेशनको सन्दर्भमा म एउटा युवा र नेकपा एमालेको कार्यकर्ता भएर के कुराको अनुरोध गर्न चाहन्छु भने अहिले हाम्रो आवश्यकता र यो देशको आवश्यकता नेपालीहरूको समृद्धिका लागि नेकपा एमाले एकताबद्ध हुनुपर्छ। यो अहिलेको देशको आवश्यकता हो र नेतृत्वलाई यो कुराको पहल कदमीका लागि अनुरोध पनि गर्न चाहन्छु। त्यसो भए तपाईँहरू भीम रावललाई उम्मेदवारी फिर्ताको लागि आग्रह गर्नुहुन्छ? फिर्ता गर्नुभयो भने राम्रो हुन्छ। गर्नु भएन भने के अनुरोध गर्ने? पनि गर्न चाहन्छु। गर्नु भएन भने अहिलेको समग्र नेकपा एमालेका कार्यकर्ताको चाहना र यो देशको आवश्यकता नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हो। उहाँले चुनाव हार्नुहुन्छ, एकदमै न्यून मत ल्याउनुहुन्छ भन्ने मेरो कति आकलन। भोट ल्याउनु होला भीम रावलले? त्यो जनता जान्न अनुमान चाहन्छ भन्नुहोस्। नेकपा एमालेको महाधिवेशनका मतदाताहरू लगभग 2100 को सेरोफेरोमा हुनुहुन्छ। होइन, आज बढाइयो संख्या 2200 भन्दा बढी पुर्याइयो। जति भए पनि उहाँले आजको चाहिँ स्थायी समिति बैठकले महाधिवेशन प्रतिनिधि बढाइयो। उहाँलाई धेरै ठुलो यहाँ सङ्ख्या भनेर धेरै उहाँको चाहिँ अपमूल्यन नगरौँ, अत्यन्तै थोरै ल्याउनुहुन्छ। त्यस कारणले कति प्रतिशत? 20%? सङ्ख्यामा टिप्पणी गरेर किन त्यो तहको नेताको होइन, अपमूल्यन गर्नु? बताउनुहोस् आज। उहाँले उम्मेदवारी फिर्ता लिनुहुन्छ भन्ने मेरो आजको दिनसम्मको पनि विश्वास हो। तर कार्यकर्ताले भनेका छन् वाह वाह भीम रावल केपी शर्मालाई टक्कर दिने यस्तो हुनुपर्छ नेता त। यस्तो हो, कार्यकर्ता शुभेच्छुक एउटा कुरा होला। कार्यकर्ताले भनेको त मैले त्यति धेरै सुनेको छैन। तर नेकपा एमालेलाई जसरी घेराबन्दी गरिँदैछ र नेकपा एमाले एकताबद्ध हुनबाट रोक्नका लागि प्रयास गरिँदैछ, ती केही राष्ट्रघाती व्यक्तिहरूले उहाँलाई बढावा दिइरहेछन्। त्यस कारणले उहाँ जतिको हिजो अघि पनि तपाईँले टिप्पणी गर्नुभयो, उहाँ जतिको यो तहको एमालेको जिम्मेवारीमा रहनुभएका नेताले कम्तीमा एमाले र यो देशको भविष्यका लागि उम्मेदवारी फिर्ता लिने कुरा राम्रो हुन्छ। तपाईँलाई के लाग्छ, उम्मेदवारी फिर्ता लिनु होला उहाँले? हिराजी, अब हामी सबै कार्यकर्ताले कमरेड भीम रावललाई, कमरेड केपी ओलीलाई सबैलाई हामीले के आग्रह गरेका छौँ भने अहिलेको यो 10औं महाधिवेशनबाट सर्वसम्मत नेतृत्व कार्यकर्ताको चाहना हो। हामीले वडादेखि पालिकादेखि सम्पूर्ण ठाउँको क्षेत्रको नेतृत्व सर्वसम्मत गरेर आएका छौँ। प्रतिनिधि छनौट पनि सर्वसम्मत विधिबाट हामीले छनौट गरेर आएका छौँ भने नेता कमरेडहरूले एकचोटि यसलाई गम्भीरताका साथ सोचिदिनुहोस् र सर्वसम्मत नेतृत्व निर्माण गर्नको लागि आफ्नो आफ्नो ठाउँबाट योगदान गर्नुहोस्। हाम्रो यो हार्दिक अपिल छ। आज नेकपा एमालेलाई विभाजन गर्नका लागि, कमजोर बनाउनका लागि जुन घेराबन्दी भएको छ, यो घेराबन्दी यो परिवर्तनका उपलब्धिहरू खोज्ने षड्यन्त्र अनुरूप भएको छ। राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउने षड्यन्त्र अनुरूप भएको छ। नेपाली जनताहरूको शक्तिलाई कमजोर बनाउने षड्यन्त्र अनुरूप भएको छ। त्यसकारण यो गम्भीरतालाई नेता कमरेडहरूले आत्मसात गर्नुहोस्। सर्वसम्मत नेतृत्व निर्माण गर्नको लागि पहल कदमी लिनुहोस्। जो नेताहरूले त्याग गरेर लोकतन्त्रमा विश्वास गर्नुहुन्छ नि हिराजी? जो नेताहरूले त्याग गरेर तपाईँको पार्टीको यो महाधिवेशन भनेको नेतृत्व चयन गर्ने महाधिवेशन हो। अनि किन तपाईँ चाहिँ प्रतिस्पर्धा गर्नुहुन्न भन्नुहुन्छ? मैले प्रतिस्पर्धा गर्नुहुन्न भनेकै छैन। सर्वसम्मति कुरा किन गर्नुहुन्छ तपाईँ? तर कहिले काहीँ कार्यकर्ताले मतदान गर्नु पर्यो नि त, नेतालाई आवश्यकता निर्वाचित गर्नु पर्यो नि। एउटा महाधिवेशनको हलबाट प्रतिनिधिहरू किन आए देशभरिबाट? आवश्यकता र बाध्यता दुईटा फरक कुरा हो। आजको आवश्यकता सर्वसम्मत नेतृत्वको आवश्यकता। सर्वसम्मत नेतृत्व हुनै सक्दैन भनेर भनिसक्नुभयो भीम रावलले। ठिकै छ, त्यो हुन सकेन भने हामी एउटा एकदमै उच्च तहको लोकतान्त्रिक अभ्यास गर्छौँ, त्यसलाई एकदम व्यवस्थित मित्रवत बनाउँछौँ। हाम्रो कम्युनिस्ट आचरण व्यवहार अन्तर्गत हामीले सम्पन्न गर्छौँ। तर त्यो लोकतान्त्रिक विधि अपनाउँदा पनि आउने परिणाम सुनिश्चित जस्तै छ भने, आउने परिणाम पूर्व अनुमान गर्न सकिने करिब सुनिश्चित जस्तै छ भने त्यो सर्वसम्मतको विधि अपनाएर जाँदा कार्यकर्ताको सम्मान हुन्छ, जनताको सम्मान हुन्छ, शुभचिन्तकको सम्मान हुन्छ र जो नेताले त्याग गर्नुहुन्छ उहाँको उचाइ अत्यन्तै बढेर जान्छ, उहाँको सम्मान बढेर जान्छ। त्यसकारण आज हाम्रो पार्टीको आवश्यकता भनेको त्याग गर्ने नेताहरूको खोजी हामीले गरेका छौँ। जो नेताले यो अधिवेशनमा त्यागको भावना प्रदर्शन गर्नुहुन्छ उहाँको उचाइ बढेर जान्छ, उहाँको सम्मान बढेर जान्छ। मैले हार्दिकताको साथ नेताहरू प्रतिस्पर्धा गर्ने, छिनाझप्टी गर्ने बाटो छोडेर
त्याग गर्ने र जिम्मेवार हुने बाटोमा लाग्नुहोस्, मेरो हार्दिक अपिल छ। रमेश, आज एमालेको महाधिवेशनप्रति सबैको ध्यान केन्द्रित भएको छ, चितवनतिर भएको छ, सबैको, जनताको होइन, अन्तर्राष्ट्रिय समुदायको पनि। तपाईँहरूले यसपटकको महाधिवेशनको सन्देश जनतालाई के दिनुहुन्छ? देशभरिबाट आएका कार्यकर्तालाई के दिनुहुन्छ? हामीले फुटको कि टुटको कि द्वन्द्वको विवादको कि विभाजनको कि? हामीले यो महाधिवेशन मार्फत एकताबद्ध एमाले, समृद्ध नेपाल बनाउने, जनतालाई सुखी बनाउने, राष्ट्रियता मजबुत बनाउने, जनताका सपनाहरूको सुरक्षा गर्ने, सबै सामाजिक न्याय सहितको त्यो राज्य व्यवस्था का लागि नेकपा एमालेको नेतृत्व चाहिँ यो महाधिवेशनले छान्दैछ र सही नेतृत्व एमालेले छान्छ। यानि एमाले सही नेतृत्व केपी शर्मालाई छान्ने गरेको निश्चित भइसक्यो नि। केपी ओली नि सही हुनुहुन्छ त को छान्छ त? त्यो भएको कारणले गर्दाखेरि केपी शर्माले कसरी सही क्या? सबै हिसाबले म सबै तथ्याङ्क तर्कका आधारमा प्रचण्डले भन्नुभएको केपी शर्मा ओलीले नेपाल पार्टी हाँक्न सक्नुहुन्छ, नेपालको राजनीतिमा प्रचण्डको त धेरै कुरा नगरौँ। किन नगर्ने? प्रचण्डले के भन्नुभएको थाहा छ? राजनीतिमा सबैभन्दा पावर सेन्ट्रिक, सेल्फ सेन्ट्रिक, पावर सेन्ट्रेड र आफ्ना लागि जे पनि गर्ने, जता पनि मिसिन सक्ने र अस्थिरताको पर्यायवाची नाम नै प्रचण्ड हो। यो देशलाई यहाँसम्म लथालिङ्ग बनाउने, जहाँ पनि खेल्ने त्यो खालको पात्रको नाम नै प्रचण्ड हो। देशीले विदेशीले सबै खाले प्रतिक्रियावादी शक्तिहरूले चलाउन सक्ने पात्रको नाम नै प्रचण्ड हो। त्यो भएको कारणले गर्दाखेरि नेपालको राजनीतिलाई अस्थिरताको भुमरीमा धकेलिदिने त्यो पात्र हो प्रचण्ड। त्यो भएकोले त स्वाभाविक प्रधानमन्त्री बना तपाईँलाई थाहा छ? यस्तो छ, 2 पटक उहाँले प्रधानमन्त्री बनाउनु पर्छ तर कसले ढाल्यो त्यो पनि त तपाईँलाई थाहा होला नि, कसरी ढाल्यो थाहा होला नि। जति बेला तब यसपालि लिपुलेक लिम्पियाद्वारा र कालापानीको नक्सा छापियो, त्यो नक्सा छापिएपछि केपी ओलीको सरकार ढल्यो। अघिल्लोचोटि हामीले व्यापार तथा पार्वन सम्झौता केपी ओलीले गर्नुभयो जब चीनसँग, त्यसपछि सरकार ढल्यो। वाट इट मिन्स, उहाँ आफैबाट चल्नु भएको छ कि अरूले चलाइदिरहेछन्? तपाईँले विगत हेर्नु जरुरी छ। त्यो भएको कारणले अरूबाट चल्ने रिमोट अन्तै छ, आफै मात्र स्क्रिन मात्रै देखिने प्रचण्ड त मात्र स्क्रिन मात्रै हो नेपालको राजनीतिको, रिमोट अन्तै छ, उहाँलाई अरूले चलाउँछ भन्ने कुरा मैले धेरैचोटि भन्दै आएको छु। र यसपालि पनि के हो त भन्दाखेरि यो उहाँले कम्युनिस्ट पार्टीको यो 2/3 तहको सरकार केपी ओलीले ढाल्नुभयो, त्यसो होइन प्रचण्डको चाहिँ नि कुण्ठा र उहाँको चाहिँ नि महत्त्वाकांक्षा र विदेशीको सेवा गर्न र नेपालको कम्युनिस्ट आन्दोलन र यहाँको विकास र समृद्धिको आन्दोलनलाई छतबिछत बनाउनको लागि कसम खाएर माधव नेपाल र प्रचण्डहरूले कसम खाएर यो चाहिँ सरकार 2/3 सरकार ढालेको। त्यो भएकोले प्रचण्डको बारेमा धेरै बहस नगरौँ। सुनिताजी ठ्याक्कै भनिदिनुहोस्, यसपटकको चितवन महाधिवेशनको सन्देश के त देश र जनतालाई? ठ्याक्कै एमालेको बारेमा धेरैले हेरिरहेछन् आज। पक्कै पनि यो पटक हामीले चितवनमा मङ्सिरको 10 गते 5 लाखको जनताको उपस्थितिमा महाधिवेशनको उद्घाटन गर्दैछौँ। जुन कुराको सन्देश के हुन्छ भने अब नेकपा एमाले फेरि पनि यो देशको निर्णायक शक्ति हो, हिजो पनि थियो, बीचमा राजनीतिक दलको प्रतिनिधित्व गर्ने र राजनीतिक दल सम्बन्धी व्यवस्थालाई उल्लङ्घन गर्ने केही पार्टीका व्यक्तिहरूका कारणले यो चाहिँ नेतृत्वबाट सरकारको नेतृत्वबाट बाहिरिनु परेको थियो। तर अब फेरि पनि लोकतान्त्रिक पद्धति अनुसार यो देशमा निर्वाचन हुँदैछ र त्यो निर्वाचनमा पहिलो शक्ति हुनका लागि एमाले बलियो भएर र एकताबद्ध भएर अगाडि जानेछ भन्ने कुराको पहिलो सन्देश दिनेछ। दोस्रो सन्देश, नेकपा एमाले आफैमा एउटा विश्वविद्यालय हो, त्यो विश्वविद्यालयमा धेरै युवाहरूले प्रतिनिधित्व गर्नेछन् र जबरजस्ती तपाईले हस्तक्षेप गर्नुहुन्छ? हस्तक्षेप होइन, स्वाभाविक प्रक्रियाबाट वैधानिक व्यवस्था भइसकेको छ, त्यो अन्तर्गत स्वाभाविक रूपमा आउनेछन् र समग्र युवाहरूको भरोसाको पार्टी नेकपा एमाले, समग्र ज्येष्ठ नागरिकहरूले विश्वास गरेको सद्भाव राखेको पार्टी नेकपा एमाले र समग्र यो देशका युवाहरूले समृद्धिलाई हाँक्न सक्ने नीति अवलम्बन गरेको पार्टी नेकपा एमाले हो र यसमा आबद्ध भएर हामीले यो देशलाई योगदान गर्नुपर्छ र यो देशलाई समृद्ध बनाउनुपर्छ भन्ने अठोट अधिवेशनमा सहभागी नभएका युवाहरूले पनि लिनेछन्। सहभागी भएका 5 लाख जनताको त साथ समर्थन अझ बढी उत्साहित भएर मजबुत बन्नेछ। त्यसो चितवनबाट तपाईँले उद्घोष गर्नुहुनेछ आगामी सरकार एमालेको नेतृत्व होइन? आगामी सरकार लामो समयसम्म एमालेको हुनेछ र एकताबद्ध एमाले कांग्रेसको हुनेछ भनेर शेरबहादुर देउवाले भनिसक्नुभयो। फेरि पनि निर्वाचनपछि म प्रधानमन्त्री बन्छु भनेर उहाँले खुलासा गर्नुभएको छ। चुनाव लड्ने दम छैन उहाँसँग।
भन्नका लागि त उहाँहरूले के भन्नुहुन्छ त्यो अर्थै भएन। शेरबहादुर देउवा जसले 5 पटक प्रधानमन्त्री बनिसक्नु जसले पटक बन्ने ज्योतिषीले भनिसक्यो। जसले ज्योतिषीले बनाउने कुरा त फरक कुरा हो। अब उहाँलाई यो देशका जनताले बनाउँदैनन् र जसले प्रधानमन्त्री जनताले बनाए होइन अहिले शेरबहादुर देउवालाई। उहाँलाई त जनताले बनाएकै होइन। यो तपाईहरु सबै शेरबहादुर देउवासँग जनता छ, आज देशभरिको जनता 3 करोड जनता उहाँको साथमा छ। आज नेपालको सर्वोच्च न्यायिक निकाय हेर्दाखेरि नै थाहा हुन्छ उहाँलाई कसले बनाएको भन्ने कुरा प्रश्न छ। त्यसमा पनि उहाँ के भन्दै हुनुहुन्छ भने उहाँहरूका चाहिँ गठबन्धन छन् जो आफ्नो पार्टीप्रति विश्वास गर्न सक्दैन, आफ्नो दलप्रति विश्वास गर्न सक्दैन, त्यस्ता व्यक्ति अब पनि यो समयमा यो देशको नेतृत्व गर्न सक्छ भन्ने कुरा हामीले कल्पना नगरौँ। अबको यो देशको नेतृत्व गर्ने पार्टी नेकपा एमाले। हिराजी जाँदै आजको दिनमा एमालेको लागि चुनौतीहरू के छ युवा पुस्ताको नाताले तपाईँ भन्नुहोस् त। नेकपा एमालेको अगाडि मुख्य चुनौती भनेको जुन अपवित्र र गलत उद्देश्यसहित निर्माण भएको यो गठबन्धन छ, यो गठबन्धनले मुलुकलाई जुन गलत दिशामा लान खोज्दैछ त्यो गलत दिशामा जानुबाट बचाउने एउटा मुख्य चुनौती आज नेकपा एमालेको अगाडि छ। र नेकपा एमालेको अगाडि अर्को चुनौती के छ भन्दाखेरि आज 60 लाखभन्दा बढी युवा जनशक्ति विदेशी श्रम बजारमा छ र हाम्रो स्वदेशी श्रम बजारमा भएको युवा शक्ति आज सबैभन्दा बढी प्रोडक्टिभ पावर, प्रोडक्टिभ ह्युमन रिसोर्स भनेको आजको युगमा नेपालमा हाम्रो युवा जनशक्ति छ। तर यसलाई सही ढङ्गले स्वदेशमा भएको र विदेशमा भएको सम्पूर्ण जनशक्तिलाई उत्पादन, निर्माण र समृद्धिको अभियानमा जोड्ने जुन चुनौती आज हाम्रो मुलुकको सामु छ त्यो मुलुकको नेता पार्टीको हिसाबले, त्यसलाई ड्राइभ गरेको पार्टीको हिसाबले त्यो नेकपा एमालेको अगाडिको चुनौती पनि हो। र त्यो दुवै चुनौतीलाई सामना गर्नको लागि आज नेकपा एमाले केन्द्रीय कमिटीमा धेरैभन्दा धेरै युवाहरू, धेरैभन्दा धेरै ऊर्जाशील तबका त्यो केन्द्रीय कमिटीमा समावेश गर्नु। धेरै युवा होइन कि मलाई जिताउनु पर्यो भन्नुहोस् न तपाईँ। होइन, माग त्यही हो नि, आफू केन्द्रीय सदस्य बन्नु पर्यो। त्यो मैले आज जुन लबिङ गरिरहनु भएको छ नि केन्द्रीय सदस्य चाहियो भनेर सबैलाई थाहा छैन त्यो कुरा। होइन, मैले मेरो लागि आफूलाई काम गर्नु भएको छ। मैले फेरि पनि ऋषिजी तपाईले युवाको लागि होइन आफू सुरक्षित रहनको लागि हार्दिकताको साथ मैले अनुरोध गर्न चाहन्छु कि सबै यो जनतालाई अब जनतालाई त व्यक्ति कसको अनुहार पर्यो परेन होइन, त्यसमा हाम्रो यो 3 पुस्ताको वैज्ञानिक संयोजन भयो कि भएन भन्ने मुख्य प्रश्न हो। आज को व्यक्ति छुट्यो, को व्यक्ति पर्यो प्रश्न त्यो होइन। त्यसकारण आज हामीले 3 पुस्ताको उचित संयोजन सहितको केन्द्रीय कमिटी बनाएर आगामी कार्यभारहरूलाई चाहिँ सामना गर्न सक्ने पार्टी निर्माण गर्दैछौँ र एउटा यो महाधिवेशनबाट हामी के त्यसमा अब तपाईको जित्दै सुनिन्छ छैन ठ्याक्कै भन्नुस्, अरूको कुरा नगर्नुस् तपाईँ। युवा पुस्ताको यो पार्टीमा सहभागी हुने कुरा सुनिश्चित छ। हामी नेताहरूलाई त्यो कुरा कन्भिन्स गर्छौँ। कुनै केन्द्र त्यसका व्यवस्थापनका पक्षहरू हामी सहमतिमा निकाल्छौँ र युवाहरूको राम्रो उल्लेख्य प्रतिनिधित्व केन्द्रीय कमिटी। तपाईँले जित्नुहुन्छ नि केन्द्रीय सदस्यमा ठ्याक्कै भन्नुहोस् एक शब्द। युवाको प्रतिनिधित्वका लागि म मात्रै होइन, यहाँका 3 जना तपाईहरु 3 जना जित्ते। यो केन्द्रीय समिति आउने तपाईहरु 3 जना यो अनुहार केन्द्रीय कमिटीमा देखिएन भने युवाको प्रतिनिधित्व कसरी होला? हामीले केन्द्र आइराछ खोज्दै गर्दै यही अनुहार आउने होला। तपाईकोले केन्द्रीय कमिटीमा चाहिँ जित्नका लागि आम प्रतिनिधिहरू, शुभेच्छुकहरू, शुभचिन्तकहरूले सम्भवतः हामी जत्तिकै मान्छेलाई ठ्याक्कै भन्नुस् न व्याख्या नगरिकन। मलाई विश्वास छ आफूप्रति र अहिलेको एमालेले खोजेको नेतृत्व र अहिलेको आवश्यकताको नेकपा एमालेको युवा पङ्क्तिप्रति विश्वास छ र मैले मेरो उम्मेदवारी दिने योजना बनाएकी छु। थ्याङ्क यू सो मच। 3 जनालाई धेरै धन्यवाद। जित्नुस्, केन्द्रीय सदस्य बन्नुस् अनि आउनुस्। थ्याङ्क यू। चितवनबाट फर्कनुस्। नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ।